गाइस यो चाहिँ एकदमै कस्तो निकाल्दो रह है। यो चाहिँ एकदमै रियर चिप्ले किरा हो। के पो थियो यतापट्टि उडेर आइरहेको थियो, म चाहिँ सातो उडेर चलेको। यसले भागेर होइन अरू पनि सातो उडायो। हामीले बाटोमा एउटा सानो सर्पा पनि देखाएको थियो है। अनि सरप त्यहाँ थियो, डन्डीलाई नि सर्पा भन्न थाल्छ। यसरी निकाल्दै निकाल्दै हेर्दै हिँड्दैछ। Hey guys, what's up? Welcome back to my channel. जो चाहिँ हामी यहाँ बसेको थियौँ। ल बाई बाई। राम्रो सजाउनु होला शुभयात्रा सबैजनालाई। यो पछाडिको भ्यू टावरबाट गाइस हामी अनि त्यहाँबाट चाहिँ राम्रो राम्रो भ्यू देख्दो रहेछ, हिमालहरू देखिँदो रहेछ। अझै एउटा साइडमा चाहिँ बादल आएर देखेन, अर्को साइडमा चाहिँ यस्तो राम्रो देखाएको थियो, यस्तो राम्रो देखाएको थियो। राम्रो रहेछ गाइस चिसा पानी। चाहिँ हामी यो यताको बाटो थियो, आज हामी यता जाँदैछौँ। बागदर भने विष्णुदर भन्दा माथि हो क्या। गाइस हिजो चाहिँ मैले भ्लग कम्प्लिट गरिनँ, किन भन्दा फेरि यस्तो थाकेको थियो आइपुग्दा फेरि है। अनि अलिक साथ नै भएर लागेको थियो। अन्त चाहिँ हामी त्यहाँनिर खाजासाजा खायौँ अनि अझै गएर भक्लक्की सुत्यौँ, त्यही भएर हो। अनि अब हामी चाहिँ हिजो आएको भन्दा अर्को बाटोबाट जाँदैछौँ। गाइस यो चाहिँ एकदमै कस्तो निकाल्दो रह है। यो चाहिँ एकदमै रियर चिप्ले किरा हो गाइस होइन। यस्तो घना जङ्गलबाट हिँडिरहेछौँ नि। टेकलुक चारैतिर जङ्गल छ, हामी जङ्गलको बिचमा छौँ। यो जङ्गलमा चाहिँ सब जनावरहरू छन् रे, मतलब पाइन्छ अरे यहाँनिर। खरि यहाँनिर एउटा कालिज रह होइन, के थियो भन्दा कस्तो होस् रे भन्दा के पो थियो यतापट्टि उडेर आइरहेको थियो, म चाहिँ सातो उडेर चलेको। यसले भागेर होइन अरू पनि सातो उडायो। म त के न ठाने नि त। अहिले त डन्डिँदै नि रहेछ सर भोग। होइन हामीले बाटोमा एउटा उ देखाएको होइन, हामीले बाटोमा एउटा सानो सर्पा पनि देखाएको थियो है। अनि सरप त्यहाँ थियो, डन्डीलाई नि सर्पा भन्न थाल्छ। यसरी निकाल्दै निकाल्दै हेर्दै हिँड्दैछ। मैले त देखाएको छु। अहिले त साँच्चै अहिले मम्मीको हातमा एउटा जुका लगाएको थियो है। अहिले त जिउभरि यसले कति चिसो चिसो भए पनि जुका हो कि जस्तो लाग्छ क्या आफैलाई नै। किटक्याट पार्टी त्यही किचन गर्दै खास। अन्धकार संसारमा आइपुगेको छ। मोबाइलमा त उज्यालै देख्दो रहेछ क्या, तर यहाँ साँच्चै कस्तो अँध्यारो छ कि अँध्यारो। माथि नि यस्तो गेट जस्तै के यस्तो यु नाम थाहा? गल्छेडी कति वर्ष पुग्नु भयो भर्खर के देखिनुहुन्छ भन्दै म अस्ति 40 वर्ष लाग्यो 15 दिन भयो है। बुवालाई मान्छेले भर्खरको भनेर गाइस। अनि फेरि अर्की गएको त 2 वर्ष भइसक्यो भने झन् झन् तपाईँले बच्चैमा बिगारिएको थियो जस्तो छ भनेर भन्नु लाग्नु। मम्मीहरूको बच्चैमा बिहे भयो अरे। छोराको उमेरमा त म त पुरै ज्वाइँ भइसकेको थियो भन्छ सौरभ बुझिस् नि, अब तेरो पालो भन्नु भन्नुभयो बुवाले। अब सौरभको पालो। मम्मी भन्नु कस्तो लागिरहेछ? एकदम रमाइलो। ऊ यहाँ हिजोको जस्तै ठाउँ रह, कस्तो राम्रो। राम्रो छ। अब तल गएपछि अर्को एउटा उनी आउँछ ओह्रालो ओह्रालो अलि गएपछि ए कत्रो रुख छ अब यतापट्टि। गाई जानेर एउटा पोखरी रह। जनावरहरूलाई खाना पानी खाने खानालाई
बनाइदिएको छ बनाएकै जस्तो छ है सेप हेर्दा त सिरियस। यहाँ आएपछि चाहिँ गाइज होइन बल्ल सम्म अनि मतलब राम्रो वातावरण वातावरण त होइन धेरै राम्रो थियो बाटो चाहिँ होइन। यो के रुख हो कान्छी यसको एउटा फोटो सौरभ हाइकिङ कस्तो भइरहेछ? राम्रो। हामी कति बजी हिँडेको थियो? हामी बिहान 7:30 बजी 7 बजे हिँडेको गाइज हामी। अनि अहिले चाहिँ कति बज्यो? 9 भयो 8:30 हुन लाग्यो अरे। 8-10 भयो। ए 8-10 भयो अरे। अनि अब 2 घन्टा हामी सुन्दर गर्छौँ होला। अगाडिबाट हेर्नु न कस्तो हुस्सु आएको। गाइज सी दिस मसरुम हेर्दा त कस्तो राम्रो छ तर यस्तो मसरुमहरू एकदम विशाल हुन्छ। यस्तो अनकन्टार जङ्गल छ गाइज। फाइनली अलि जङ्गल सक्या त के भन्नु त्यही पनि हाफ पार्ट सक्यो भन न। जङ्गल सकेर अनि हामी सैनिक इलाकामा आइपुग्यौँ। बल्ल हामी खुल्ला ठाउँमा आइपुग्यौँ। यहाँबाट यस्तो देखिँदो रहेछ। आज नि हामी हिजोकै ठाउँमा आएर पानीपुरी पार्टी गर्न रहेछौँ। अब हामी फाइनली हाम्रो गाडी राखेको ठाउँमा पुग्न लाग्यौँ। अब चाहिँ अहिले हामी यस्तो मतलब के भन्छ मेन रोडमै छौँ मतलब हाइकिङ ट्रेलमा नआयौँ कि रोडमा छौँ। अनि अब पुग्न लागिसक्यौँ। अनि मम्मी कस्तो थियो भनिदिनु ओभरअल एक्सपिरियन्स? गजब। अनि आज हामी हिजो गएको चाहिँ हामी त धाप ड्याम हुँदै गएको थियो होइन। अनि आज चाहिँ हामी चिसापानीबाट माथि के हुँदै आएर म पनि त्यो ठाउँको नाम बिर्सेँ मैले। जे भएन हामी अर्कै बाटो हो होइन। अनि त्यो बाटो त्यस्तो अलि डर लाग्दो पनि थियो खासमा भन्नुपर्दा तर यस्तो राम्रो पनि थियो। अनि एकदमै सुनसान थियो। अनि राम्रो भयो। म तपाईँहरूलाई होइन हाइकिङ जानुलाई इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हाइली रिकमेन्ड दिस प्लेस। ढाप ड्याम अथवा चिसापानी दुइटै राम्रो छ गाइज। द्याट्स अल आई क्यान से। फाइनली आइपुग्यौँ हामी यहाँ। सर्बी कहाँ हिँड्यो? यी पानी यहाँ त पोखरी खाएर टनल छ के हामी फाइनली आइपुग्यौँ। खुट्टा गलेर त वाउ वाउ भइछ। के अब हाम्रो घर जान्छ यहाँबाट।